अगेन मेरो नमस्कार सबैजनालाई uh, आजको इटर क्लासको अफिसियल सेसन टिएससी uh, से शिक्षक सेवाको आन्तरिक बढुवा क्लास है सेसनमा हामी उपस्थित भइसकेका छौँ आजको सेसन ओरिएन्टेसन बेस्ड हुनेछ एन्ड देन आफ्टर नेक्स्ट हामी तपाईँको फर्दर कन्टेन्टको लागि भोलिदेखि फर्दर प्रोसेसमा जानेछौँ सो so, अब अर्को अबको सेसनमा हाम्रो युवराज सर uh, र यो हाम्रो आन्तरिक बढुवाको जति पनि सेसन uh, हुनेछ हाम्रो युवराज अधिकारी सर थ अधिकारी ल लगायत उहाँको टिमद्वारा उहाँको कोअर्डिनेसनमा क्लास हुनेछौँ सबै ढिला नगरीकन सेसनको इनिसिएटतिर जाउँ सो अनुसारको हाम्रो आजको सेसनमा हाम्रो युवराज अधिकारी सर पनि यहाँ सेसनमा जोडिसक्नु भएको छ सो अनुसारको उहाँको माइक म अनुमित गर्छु आफ्टर सबैजनाले हाम्रो युवराज अधिकारी सरलाई आजको सेसनमा वेलकम आफ्टर जोडिनु भएको छ

विशेष गरी आजको यो अभिमुखीकरण कार्यक्रम शिक्षक सेवा आयोग आन्तरिक बढुवाको लागि अभिमुखीकरण कार्यक्रम ओरिन्टेसन प्रोग्राममा देशभरबाट यहाँ सहभागी हुनुभएका सम्पूर्ण आदरणीय सहर म्याडमहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु विशेष गरी यो धेरै ग्याप पछि शिक्षक सेवा आयोगबाट आन्तरिक बढुवाको लागि पच्चिस प्रतिशत आन्तरिक बढुवाको लागि आ, यो अहिले पाठ्यक्रम पनि भर्खरै कोषको सात गते आठ गते नौ गते घरि तिनै तिनैवटा तहको शैक्षिक सेवा आयोगले प्रकाशन गरेको थियो सोही अनुसार नयाँ पाठ्यक्रम पुरानो पाठ्यक्रममा चाहिँ भएका विषयवस्तु तथा अहिले संसामिक रूपमा आएको नयाँ परिवर्तन देश सङ्घीयतामा प्रवेश गरिसकेको अवस्था को सन्दर्भमा नयाँ चाहिँ हाम्रो विद्यालय शिक्षासँग सम्बन्धित नयाँ शिक्षाका राष्ट्रिय नीतिहरू प्रारूपदेखि ऐन खानको कुराहरू निर्देशिका कुराहरू पनि केही परिवर्तन भएको सन्दर्भमा अहिले शिक्षक सेवा आयोगले बढुवाको पाठ्यक्रममा केही संशोधन गरी परिमार्जन गरेको छ अनुसार देशभरबाट अहिले आन्तरिक बढुवाको लागि जिल्लागत रूपमा निभावी र प्रभावीको लागि प्रथम श्रेणी र द्वितीय श्रेणीको लागि केही कोटा चाहिँ खोलेको अवस्था छ त्यसको लागि अब यहाँहरू सबैले त्यो आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको माध्यमबाट बढुवा हुनको लागि चाहिँ तयारीको क्रममा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा आज हामी सुरुवात गरेका छौँ विशेष गरी यसमा हामीले तपाईँहरूको लागि आफूले जानेको कुराहरू आफूले जानेको कुराहरू तपाईँलाई सेयर गर्ने कुरा हुन्छ यसमा पक्कै पनि अब यो तेह्रवटा युनिट प्राथमिक निम्न माध्यमिक र माध्यमिक प्रथम र द्वितीय श्रेणीको लागि तेह्रवटा युनिटमा रहेका विषयवस्तुसँग सम्बन्धित विषय विषयको विशेषज्ञ को चाहिँ टिमले यो चाहिँ सजिलो गर्ने भन्ने कुरा यहाँ चाहिँ गर्नुभएको छ अब त्यस कार्यमा हामीहरू चाहिँ आफूले जानेको आफूले आफ्नो विषयवस्तुसँग सम्बन्धित विषयवस्तुमा वस्तुगत र विषयगत दुवैको लागि यहाँहरूलाई आफ्ना अनुभवहरू सेयर गर्नेछौँ सबभन्दा पहिला यहाँ चाहिँ म यहाँहरूसँग चाहिँ के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन हामीले चाहिँ व्यवस्थित रूपमा यो पढ्ने कुरालाई आवश्यक परने स्रोत साधनको व्यवस्थापन गऱ्यौँ भने पक्कै पनि हामीले चाहेको अपेक्षा के हो त्यो अपेक्षा हामी चाहिँ पुरा गर्न सक्छौँ त्यसो भएको हुनाले हामीले यो आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको माध्यमबाट हामी त्यो प्रतियोगी होइन को रूपमा आफूलाई स्थापित गरी त्यो जुन हामी लक्ष्य लिएका छौँ त्यो लक्ष्यमा पुग्नको लागि केही कुराहरू को जरुरत पर्दछ त्यस कारण सुरुमा मैले यो कुरा गर्न चाहन्छु पहिलो काम चाहिँ हाम्रो बडुवा पाठ्यक्रम जुन रहेको छ विशिष्टीकरण तालिका रहेको छ त्यो बडुवा पाठ्यक्रम तेह्रवटा युनिट होइन तेह्रवटा युनिटमा भएका त्यो हरेक युनिटभित्रका कन्टेन्टहरू मा त्योसँग सम्बन्धित विषयवस्तुहरू कस्रो सा सामग्रीहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ अब त्यो अब त्यो स्रोत साधनको व्यवस्थापन गर्नुभन्दा अगाडि बडुवाको जुन पाठ्यक्रम छ कुनै प्रथम श्रेणीका हुनुहोला कुनै द्वितीय श्रेणीका हुनुहोला यहाँ चाहिँ सबैको चाहिँ विशिष्ट तालिका एउटै छ र विषय विषय विषयवस्तुहरू त्यो तेह्रवटा युनिटभित्रका विषयवस्तुहरू पनि करिब करिब अस्सी प्रतिशतको हरारिमा प्राथमिक माध्यमिक माध्यमिक मादे, तहको लागि एउटै एउटै विषयवस्तु छ त्यसो भएको हुनाले यहाँहरूले आफूले जुन तहको तयारी गर्दै हुनुहुन्छ त्यो तहको पाठ्यक्रममा भएका हरेक तेह्र युनिटभित्रका प्रत्येक कन्टेन्टको बारेमा जानकारी हासिल गर्नुपऱ्यो पहिलो काम दोस्रो काम भनेको चाहिँ पाठ्यक्रममा भएका जुन विषयवस्तुहरू छ त्यो विषयवस्तुहरूको लागि पर्याप्त मात्रामा सूचना जानकारीहरू प्राप्त गर्नको लागि सम्बन्धित जुन संस्था होइन त्यो विषयवस्तुसँग सम्बन्धित संस्था छ त्यो संस्थाबाट हामीले आधिकारिक चाहिँ दस्तावेजहरू चाहिँ हामीले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ त्यस्तो लागि अब हाम्रो जस्तो नीति होला ऐनको कुराहरू होला नियमहरू होला नियमावली होला निर्देशिका होला मार्गदर्शन कुराहरू होला जस्तो अहिले चाहिँ दुई हजार छत्तरको मार्गदर्शन होइन लोकल करिकुलमको बनाएको छ अठहत्तरको भर्खरै अस्ति आएको लेटर ग्रेडिङ निर्देशिका छ अब त्यहाँ अब त्यस्तै कुराहरू अब शिक्षक सेवा आयोग नियमावली दुई हजार होइन सन्ताउन्नको एघार संशोधन भएको अवस्था छ त्यो हिसाबले त्योसँग सम्बन्धित जुन हाम्रो पाठ्यक्रममा राखेको छ त्यो विषयवस्तुसँग सम्बन्धित होइन त्यो संस्था जस्तो मिनिस्ट्री अफ एजुकेसन एन्ड साइन्स एन्ड टेक्नोलोजी होइन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिएचआरडी होइन सेन्टर फर एजुकेसन ह्युमन एन्ड ह्युमन रिसोर्स डेभलपमेन्ट शिक्षा तथा मानव स्रोत विकास केन्द्र पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्र शिक्षक सेवा आयोग शैक्षिक गुणस्तर परीक्षण केन्द्र राष्ट्रिय परीक्षा बोर्ड सिटिबिटी लगायतका संस्थाहरू हाम्रो जुन टपिकमा छ पाठ्यक्रमभित्र त्योसँग सम्बन्धित हामीले तत्कालको चाहिँ जुन निर्देशिका अयन कालको कुराहरू छ त्यो हामीले डाउनलोड गर्नुपर्ने हुन्छ अर्को चाहिँ अब यहाँ चाहिँ अब यति नै हुनुपर्छ भन्ने त छैन यो तपाईँहरूको सहयोगको लागि विभिन्न लेखकहरूबाट पाठ्यक्रम आधारित केही स्रोत सा सामग्रीहरू तयार गर्नुभएको हुन्छ कम्तीमा पनि अब बढी अपडेट भएका राइटरले लेखेका पुस्तकहरू यहाँले जम्मा गर्नुहुन्छ एउटा राइटरको पुस्तकमा यो केही विषयवस्तु होला अर्कोमा अलि धेरै होला अर्कोमा कुनै छुटेको होला होइन त्यो हिसाबले त्यो त्यस्तै पनि यहाँलाई सहयोग गर्छ अर्को यति गरिसकेपछि तपाईँले एउटा नोट बनाउनुहुन्छ जस्तै यो तयारी कक्षा यो सेयरिङ प्रोग्राम तयारी भन्नाले पनि तपाईँले पढ्ने हामीले पढाउने भन्ने कुरा होइन यो एक आफूले जानेको कुरा सेयरिङ गर्ने एउटा थल हो यो त्यो हिसाबले यहाँ जस्तो यो सेयरिङ क्लासमा भएका कुराहरू अब एउटा भयो अर्को चाहिँ विभिन्न आधिकारिक दस्तावेजहरू सङ्कलन गर्नुभएको हुन्छ त्यो दोस्रो भयो अर्को चाहिँ विभिन्न होइन लेखकले तयार गर्नुभएको दोस्रो साधन छ सामग्री छ त्यसबाट यहाँले सबै यी तिनवटै पक्षबाट यहाँ साझा नोट एउटा तयार गर्नुहुन्छ ताकि विषयवस्तुको गहिराई सबैमा पुगोस् होइन अन्त वस्तुगत अब प्रश्न पनि अब त्यही एकाइबाट विषयगत प्रश्न पनि त्यही एकाइबाट आउने भएपछि त्यसको डिटेल आउट हामीले पढ्नुपर्ने हुन्छ अब त्यो अब त्यसो भए उनीहरूले एउटा साझा नोट चाहिँ को जरुरत पर्छ अनि त्यति गरिसकेपछि हामी रिफ्लेक्ट सबैभन्दा महत्त्वपूर्ण संसारभरिको महत्त्वपूर्ण सिकाइको एउटा सिद्धान्तको रूपमा हामी लिन्छौँ यो चाहिँ रिफ्लेक्टिभ लर्निङ सबैभन्दा महत्त्वपूर्ण हो हामीले चाहिँ कुन युनिटमा कुन युनिटमा के हामीले सिक्यौँ के बाँकी छ भन्ने कुरा चाहिँ आफूले त्यसको चाहिँ सेल्फ रिफ्लेक्सन पनि गर्छौँ अर्को साथीहरूको समूहमा पनि आफूले जानेको कुरा के हो भन्ने कुरा चाहिँ एकले अर्कोलाई जाने कुराहरू सेयर गर्छौँ त्यसले गर्दाखेरि अब कति मैले सिकेँ कति बाँकी छ भन्ने कुरा पनि हुन्छ एउटा आत्म मूल्याङ्कन गर्ने हुन्छ र आफ्नो सेल्फ असेसमेन्ट अब एकत्र छ भने अर्को चाहिँ अर्को साथीले सोध्ने कुराहरू हुन्छ आफ्नो तिन चारजनाको टिम बनाउनुहुन्छ र केही समय एक घन्टा होइन आधा घन्टाको समयमा यहाँले आफ्नो जाने कुराहरू अथवा वस्तुगत प्रश्नको सन्दर्भमा अलि कठिन खालका प्रश्नहरू हरेकले बनाएर सेयर गर्ने एउटा समूह बनाउनु चाहिँ यहाँले त्यसले गर्दाखेरि पनि यहाँहरूलाई त्यो वस्तुगत अथवा विषयगत जस्तो खालको प्रश्न आए पनि समाधान गर्ने खालको वातावरण सृजना हुन्छ अनि त्यति गरेपछि हामी जुन वस्तुगत को लागि हामी रिफ्लेक्सन गर्छौँ तयारी गर्छौँ होइन हरेक युनिटको होल युनिटको र त्यसपछि विषयगतको लागि हामीले विषयगत तयारी गर्ने क्रममा अब हरेकको चाहिँ यो सबै तत्त्वहरू हरेक टपिकमा हुन्छ भन्ने छैन त्यस कारणले हामीले विषयगतको सन्दर्भमा तयारी गर्ने क्रममा हामीले त्यसको चाहिँ अवधारणा त्यो ते के हो त्यसको सिद्धान्त वा सिद्धान्त के हुन् विशेषता होला कसैको कसैको आवश्यकता होला महत्त्व होला तत्त्व होला मान्यता होला अभ्यास होला वर्तमान अभ्यास के छ भन्ने कुरा पनि होला होइन अनि त्यसपछि त्यसको कारण के हो होइन औचित्य के छ के के चरणहरू छन् समस्याहरू के के आइपरेका छन् चुनौतीहरू के के छन् समाधानका उपाय के हुन सक्छ निष्कर्ष के हो यदि हरेक विषयगत जुन तेह्रवटा युनिट छ त्यो तेह्रवटा युनिटमा यहाँहरूले हरेक विषयमा यसरी तयारी गर्नुभयो भने जस्तो सुकै प्रश्न आए पनि यहाँले समाधान गर्न सक्नुहुन्छ अब यो एउटा सुरुको ग्रह भयो त्यसपछि अब अर्को चाहिँ यू हाम्रो अब शिक्षक सेवा आयोगले जुन अहिले पाठ्यक्रम निकालेको छ शिक्षक पदको पच्चिस प्रतिशत बढुवाको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम अठहत्तर भनेर बनाएको छ पुस सात गते आठ गते नौ गते तिनवटै तहको निकालेको छ त्यसमा पूर्णाङ्क चाहिँ सय पूर्णाङ्क आ, आ, यो आ, आ, यो आ, को प्रश्न चाहिँ सोधिने भयो होइन उत्तीर्णाङ्क चाहिँ चालिस ल्याएपछि पास भन्ने भयो समय तिन घन्टा यो अहिले सबैको लागि चाहिँ प्राथमिक न माध्यमिक र माध्यमिक सबैको लागि यो हुने भयो त्यसपछि अर्को अब महत्त्वपूर्ण चाहिँ पाटो यो हो हामी प्राथमिक न माध्यमिक र माध्यमिकको प्रथम र द्वितीय श्रेणीको लागि सबैमा तेह्रवटा युनिट होइन तेह्रवटा युनिट अब यो भित्र हरेकको चाहिँ होइन जुन सब कन्टेन्टहरू रहेका छन् हरेक क्षेत्र अथवा एकाइभित्र सामान्यतया आठ आठवटा छन् त्यो भित्रको कन्टेन्ट हेर्दाखेरि कुनैमा नौवटा कुनैमा सातवटा पनि छन् यहाँ हेर्दाखेरि वस्तुगत प्रश्न एकाइ एक र एक दुई तिनबाट दसवटा प्रश्नहरू आउने हरेक प्रश्नको एक अङ्क भार आउने भन्ने कुरा भयो र युनिट वान टू थ्री यो तिनवटा युनिटबाट नेपालको राष्ट्रिय शिक्षा प्रणाली शिक्षा सम्बन्धी संवैधानिक कानुन व्यवस्था र विद्यालय समुदाय सम्बन्धबाट एउटा लङ क्वेसन आउने होइन सर्ट क्वेसन त छैन सबै लङ क्वेसन नै भयो टेन मार्क्सको एउटा चाहिँ विषयगत प्रश्न आउने टेन मार्क्सको दसवटा चाहिँ वस्तुगत प्रश्न आएपछि यो युनिट वान टू थ्रीबाट जम्मा ट्वेन्टी मार्क्स बिस पूर्णको प्रश्न चाहिँ अब यसमा आउने भन्ने भयो त्यसपछि त्योभन्दा बाहेक हरेकमा चाहिँ दुई दुई युनिटको चाहिँ एउटा मर्ज गरिएको छ जस्तो चार र पाँचको एउटा हो त्यसबाट छवटा वस्तुगत प्रश्न एउटा चाहिँ विषयगत प्रश्न आउने भयो दस र छ सोह्र पूर्णाङ्क आउने भयो त्यस्तै गरी छ र सात होइन एघार छ र सातबाट चाहिँ मर्ज गरेको छ यसमा पनि छवटा वस्तुगत र एउटा विषयगत सोह्र पूर्णाङ्क भयो त्यस्तै गरी अर्को युनिटमा आठ र नौबाट त्यस्तै छ र दस त्यस्तै गरी दस र एघारबाट छ र दस त्यसपछि बाह्र र तेह्रबाट चाहिँ छवटा वस्तुगत विषयगत चाहिँ एउटा गरेर जम्मा सोह्र भनेको यहाँ चाहिँ हरेक चारदेखि तल चाहिँ हरेक दुईवटा युनिटलाई मर्ज गरेर त्यसबाट छवटा वस्तुगत र एउटा विषयगत गरेर शौर सोह्र सोह्र पूर्णाङ्क आउने भयो भने युनिट वान टू थ्रीबाट चाहिँ बिस पूर्णाङ्कको आउने भयो त्यस त्यसमा दसवटा अब्जेक्टिभ र एउटा चाहिँ विषयगत यसरी आउने भयो त्यस कारणले अब हामीले तयारी गर्दाखेरि पनि अब यसरी कुन युनिटबाट कति आउँछ भन्ने कुरा पनि थाहा भएपछि त्यही अनुसारको तयारी गर्छौँ भन्ने कुरा भयो अब यसमा वस्तुगत परीक्षाको लागि चालिसवटा प्रश्न चालिसवटा प्रश्न आउने भयो होइन चालिसवटा प्रश्नको लागि चालिस मिनट होइन प्रत्येक एउटा प्रश्नको लागि एक अङ्क भारको लागि एक मिनट समय चाहिँ छुट्याइएको छ र विषयगत परीक्षाको लागि दुई घन्टा बिस मिनट गरी समय जम्मा समय तिन घन्टाको छ त्यस कारणले वस्तुगत परीक्षाको लागि चालिस मिनट र विषयगत चाहिँ परीक्षाको लागि दुई घन्टा बिस मिनट समय छुट्याइएको छ यो चाहिँ ऐन कानुनको कुरा गर्दाखेरि ऐन कानुन नीति कार्यक्रमहरू परीक्षाको मितिभन्दा तिन महिना अगाडि भनेर छ होइन परीक्षाको मितिभन्दा तिन महिना अगाडि संशोधन भएको जति पनि छ त्यो सबै हामीले अध्यावधि गरेर पढ्नुपर्ने भन्ने कुरा चाहिँ यहाँ भएको छ अब यो अब यो पाठ्यक्रम पु सात गते प्रावि के अरे हाम्रो माविको होइन अनि त्यसपछि आठ गते त्यसपछि नौ गते यसरी नयाँ पाठ्यक्रम चाहिँ आएको कुरा हो यसमा चाहिँ मैले थोरै थोरै अब कस्तो खालको चाहिँ प्रश्न सम्भावित प्रश्नहरू कस्तो खालको आउन सक्छ भनेर हामी पछि प्रत्येक टपिक प्रत्येक एकाइ र एकाइभित्रका एक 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 चाहिँ सब टपिक हुन्छ त्यो सब टपिकमा पनि हामी विषयगत र वस्तुगत प्रश्न कस्ता किसिमको आउँछन् र हामीले कसरी आन्सर दिनुपर्छ भन्ने कुरा पनि यहाँ चाहिँ पछि हामी भोलिदेखि त्यो सायद त्यो छलफल गर्नेछौँ र यसमा सम्भावित प्रश्नको रूपमा विषयगतमा जस्तो उदाहरणको लागि हामी सबै प्राथमिक निम्न माध्यमिक र माध्यमिक यहाँ हामीले कक्षामा सहजीकरण गर्दा चाहिँ सेयरिङ गर्दाखेरि हामीले प्रभावी निभावी र मावि अलमोस्ट एट्टी पर्सेन्ट विषयवस्तु एउटै भएको हुनाले हामीले तिनटै तहलाई मिल्ने खालको साझा विषयवस्तु हामी सेयर गर्छौँ सुरुमा त्यसपछि माध्यमिक तहको लागि छुट्टै अरे थप भएका विषयवस्तुलाई हामी अन्तमा छुटेका कुरालाई चाहिँ हामी जुन तहको छुटेको हुन्छ त्यो तहको लागि पछि तहगत रूपमा छुटेकालाई मात्रै गराउँछौँ हामी अहिले चाहिँ हाम्रो एट्टीदेखि एट्टी फाइभ पर्सेन्ट चाहिँ एउटै विषयवस्तु भएकोलाई हामी सँगै सेयर गर्छौँ त्यसपछि बाँकी छुटेकालाई हामी यो बडी भाइको जुन माध्यमिकतामा अलिक अलिक बढी छ त्यो बढी भाइको विषयवस्तुलाई हामी फेरि अब त्यही तहमा जुन त्यही तहको तयारी गर्ने सर म्याडमहरू त्यसमा जोइन हुनुहुन्छ यसमा जस्तो मैले एउटा के अरे यहाँ नमुनाको लागि केही प्रश्न चाहिँ बनाए अब यस्तो खालको क्वेसनहरू आउन सक्छ भन्ने सम्भावित राष्ट्रिय पाठ्यक्रम प्रारूप हामीले पढ्यौँ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप छयत्तर ल्याउनुको उद्देश्य के हो अब नेपालमा दुई हजार त्रिसठी सालमा पहिलोपटक राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो दुई हजार एकात्तरमा त्यसको समसामयिक परिवर्तन भयो र दुई हजार छया र त्यसपछि यो यो प्रारूप ल्याउने क्रममा पनि कतिपय अवस्थामा विद्यालय विद्यालय तहका पाठ्यक्रम विकास गर्दा प्रारूपमा चाहिँ गरिएका प्रावधानभन्दा केही पक्षमा फरक प्रावधानसहित विद्यालय तहका पाठ्यक्रम विकास भएका छन् प्रारूप क्षेत्रमा भएका कुन कुन प्रावधानमा संशोधन गरे विद्यालय तहका पाठ्यक्रम विकास भएका छन् प्रारूपमा भएका प्रावधानलाई प्रभावकारी रूपमा कारण गर्ने व्यावहारिक उपायहरू सुझाउनुहोस् भनेर यसरी चाहिँ सक्छ जस्तो यसमा हामीले वेटेज त्यहाँ दिएको हुन्छ वेटेज दिएको हुन्छ त्यो वेटेज हामीले प्रश्नको उत्तर लेख्ने बेलामा हामीले जानेको जति छ त्यो लेख्नुभन्दा पनि हामीलाई ले टेन मार्क्समा कति भार दिएको छ त्यो भार अनुसार लेख्नुपर्ने हुन्छ उदाहरणको लागि यहाँ चाहिँ उद्देश्य लेख्नुहोस् भनेको छ उद्देश्यको लागि तिन यो चाहिँ तिन अङ्क दिएको छ त्यसपछि कुन कुन प्रावधानमा संशोधन भएको छ भन्नेलाई चार दिएको छ त्यसपछि त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई कारण गर्ने व्यवहारिक उपायको चाहिँ हामीले लेखे भए पिनाङ्क यसरी वेटेज अनुसार हामीले चाहिँ त्यसको होइन आन्सर लेख्नुपर्ने हुन्छ ताकि हामी चाहिँ हामीले जुन पर्सनली जे अपेक्षा गरेको छ त्यो हामीले सहज रूपमा हामी लेख्न सक्छौँ अर्को चाहिँ नेपालमा हालसम्म पनि पाठ्यक्रममा आधारित शिक्षण र मूल्याङ्कनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिएको छैन नभएको त होइन होइन कारण गर्न सकिएको छैन तपाईँ एक तालिम प्राप्त र अनुभवी शिक्षकको हैसियतले उक्त प्रावधानलाई प्रभावकारी रूपमा कारण गर्न के गर्नु पर्ला कार्यान्वयन सुझाव प्रस्तुत गर्नुहोस् भनेपछि यहाँ चाहिँ के गर्नु पर्ला भन्ने कुरा चाहिँ अब यहाँ अब अब त्यसको लागि कहिले गर्न सकिएको छैन भन्ने कुराको सन्दर्भमा अरू त्यस्ता विषयवस्तु हामीले प्रस्तुत गर्नु पऱ्यो फाइभ त्यसपछि कार्यान्वयन सुझावको लागि हामीले फाइभ यसरी दिन सक्छौँ र अर्को चाहिँ स्थानीय पाठ्यक्रम निर्माणको वर्तमान अभ्यास प्रक्रिया प्रस्तुत गर्दै कसरी निर्माण गर्ने होइन प्रावधान छ अहिले भन्ने हामीले लेख्यौँ भने पाँच अनि त्यसपछि अब त्यसलाई यसको मर्म अनुसार कारण गर्ने के गर्नु पर्ला भन्यो भने हामीले पाँच यसरी चाहिँ हामीले चाहिँ प्रश्नको चाहिँ तयारी गर्नुपर्ने हुन्छ अब त्यस्तै गरेर यो यो वस्तुगत प्रश्नको सन्दर्भमा न् पनि हामीले हरेक युनिटलाई डेप्थमा पढ्नुपर्ने हुन्छ प डेफ्थमा पढिसकेपछि पर हामीले त्यो युनिटभित्रका सब कन्टेन्टमा चाहिँ कस्ता खालको चाहिँ वस्तुगत र विषयगत प्रश्न आउन सक्छौँ भनेर हामीले आफैले प्रश्न पनि बनाउन सक्छौँ होइन वस्तुगत प्रश्न पनि आफै बनाउन सक्छौँ विषयगत प्रश्न पनि आफै बनाउन सक्छौँ उदाहरणको लागि यहाँ हेर्नुभयो भने जस्तो मातृभाषा सम्बन्धी दिएका कथनको आधारमा सही विकल्प छान्नु भन्ने भयो होइन अनि अब यस्तो खालको चारवटा चाहिँ अप्सन भयो भने यसमा कुन चाहिँ सही हो भनेर अब यसरी चाहिँ अलि एनालिटिकल होइन क्वेसन पनि आउँछ अब त्यस्तो अवस्थामा हामीले त्यहाँ भएको जस्तो छ त्यस्तै ते चाहिँ होइन कण्ठ गरेर लेख्ने भन्दा पनि वस्तुगत प्रश्न पनि आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा लागि यहाँहरू एकदमै लामो समयदेखि अनुभव प्राप्त हुनुहुन्छ त्यस कारणले बढी विश्लेषणात्मक खालको चाहिँ वस्तुगत प्रश्न आउने हुन्छ अब यहाँ हेर्नुभयो भने मातृभाषा सम्बन्धी दिएको कथनको आधारमा सही विकल्प छानुस् भनेर चाहिँ चारवटा दिएछ अब कुन चाहिँ सही हो होइन अब यहाँ चाहिँ मातृभाषामा पठन गराउनु भनेको मातृभाषामा पुस्तान्तरण गर्नु हो कि मातृभाषालाई विषय र माध्यम गरी दुईवटा विधिबाट कारण गर्ने गरिन्छ भन्ने सही हो कि मातृभाषाको शिक्षा भनेको मातृभाषा सम्बन्धी विषयवस्तुको शिक्षा हो भन्ने हो कि मातृभाषामा शिक्षा भनेको चाहिँ पढाउने माध्यम हो भन्ने ठिक हो कुन चाहिँ ठिक हो अब यहाँ चाहिँ क कमा अरा ख म अ अ इ र इ घ म अब कुन चाहिँ सही हो होइन अब अब यस्तो खालको चाहिँ प्रश्नहरू आउने गर्छ होइन त्यस्तै अब अर्को चाहिँ तपाईँलाई यस्तो प्रश्न चाहिँ नेपालको वर्तमान पाठ्यक्रम सम्बन्धी दिए दिएका कथनको आधारमा सही विकल्प छान्नुहोस् होइन विश्लेषण गर्ने खालको आउन सक्छ राष्ट्रिय पाठ्यक्रम विकास सम्बन्धन परिषदले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्देश गर्छ यो भनाइ ठिक हो कि होइन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाठ्यक्रम सम्बन्धी नेपाल सरकारको तर्फबाट निर्णय गर्छ यो ठिक हो कि होइन होइन पाठ्यक्रम विकास केन्द्रले सम्बन्धी निर्णयहरू कारण गर्छ यो ठिक हो कि होइन प्रदेश सरकार स्थानीय अलिक पाठ्यक्रम सम्बन्धी नीतिगत निर्णयहरू कारण गर्छ होइन यो ठिक हो कि होइन अब यहाँ चाहिँ अब तपाईँलाई यहाँ कुन चाहिँ ठिक हो अ र अर इ र इ इ इ अ र अ आ, आ र इ कुन चाहिँ ठिक हो होइन अब यस्तो खालको अलि होइन चाहिँ झुक्किने खालको प्रश्न आउने हो विकल्पहरू उस्तै उस्तै हुन्छन् तर आन्सर चाहिँ एउटै हुन्छ अब त्यसो भए हामीले त तयारी गर्दाखेरि यसरी डिटेलमा चाहिँ होइन यो हामीले प्रत्येक प्रश्नको चाहिँ विकल्प चारवटा विकल्प जो हुन्छ त्यो चारवटा विकल्प चाहिँ एकदमै इन डेप्थमा हामीले बुझिसकेपछि मात्रै अनि हामीले विकल्प कुन चाहिँ विकल्प ठिक हो भनेर हामी निर्णय गर्नु पऱ्यो त्यस कारणले यो चाहिँ हामी पढ्दैन तर यही हो ठिक हो भन्दा भन्दै हामी सबै सबै विकल्प सब नपढेरै कतिपय अवस्थामा हतार हतारमा त्यसको विकल्प गर्ने काम गरेको पनि पाइन्छ त्यस हामीले अब त्यो नगरेर यो चाहिँ हामीले चारवटै विकल्पहरू राम्रोसँग हामीले चाहिँ पढिसकेपछि त्यसपछि मात्रै अब यसको आन्सर चाहिँ यही हो भन्ने हिसाबले हामीले चाहिँ निर्णय दिनुपर्ने हुन्छ त्यस्तै अब हेर्नुभयो भने अब अर्को हेर्नुभयो भने पाठ्यक्रम विकास केन्द्रले विकास गरेको पाठ्यक्रमको परीक्षण तथा कार्यान्वयन लागि कसको स्वीकृति कसको स्वीकृति लिनुपर्छ है अब यो कहाँ हुन्छ त भन्ने कुरा चाहिँ हुन्छ यो कहाँ हुन्छ त अब यस्तो कुरा भन्दाखेरि हाम्रो निर्देशिकामा मध्ये आउँछ होइन त्यस कारण यो हामी निर्देशिका पढ्नु पर्यो जस्तो परिषदको सिफारिसमा शिक्षा विज्ञान प्रविधि मन्त्रालयको स्वीकृति लिने हो कि पाठ्यक्रम विकास विकासको सिफारिसमा शिक्षा विज्ञानको प्रविधि मन्त्रालयको हो कि स्वीकृति लिने हो कि पाठ्यक्रम विकास विकासको सिफारिसमा शिक्षा राष्ट्रिय शिक्षा राष्ट्रिय पाठ्यक्रम विकास मूल्यायन परिषदको हो कि होइन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा नेपाल सरकारले हो कि अब यहाँ चाहिँ यो यी नम्बरमा यो चाहिँ शिक्षा भन्ने बढी भएको छ यो होइन पाठ्यक्रम विकास केन्द्रको सिफारिसमा राष्ट्रिय पाठ्यक्रम विकास मूल्य परिषदको हो कि कुन चाहिँ हो यो होइन अब यहाँनिर चाहिँ डाइरेक्ट हामीले पढ्ने बित्तिकै आन्सर आउने खालको त छैन यो चाहिँ अब बुझ्नु पऱ्यो होइन अब त्यो हिसाबले यहाँ चाहिँ हामीले पढ्दाखेरि यस्तो एनालिटिकल तरिकाले पढ्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी प्रति गर्छौँ अब यसपछि अर्को चाहिँ जस्तो नेपालको संविधानले भाषा तथा संस्कृति सम्बन्धमा गरेको व्यवस्था कुन हो प्रत्येक व्यक्ति समूह र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने प्रत्येक नागरिक र समुदायलाई आफ्नो भाषा प्रयोग होइन गर्ने हक हुने प्रत्येक व्यक्ति र नागरिकलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने प्रत्येक मानिसको समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने अब कुन चाहिँ हो होइन अब यस्तो खालको प्रश्न चाहिँ सोध्ने हुन्छ हामीले पढ्ने त सबै पढ्छौँ होइन अब हाम्रो बत्तिसमा भाषा त संस्कृति सम्बन्धी दिएको छ त्यसमा तिनवटा दिएको छ भन्ने पढ्या हुन्छौँ तर त्यहाँभित्र खास के भन्न खोजेको अनि उसले नागरिक समुदायलाई हो कि व्यक्ति समुदायलाई हो कि व्यक्ति नागरिकलाई हो कि मानिस समुदायलाई हो कुनलाई चाहिँ आफ्नो भाषा प्रयोग गर्ने हक हुने हो हो अब यस्तो खालको हामीले पढ्दाखेरि ऐन कानुन पढ्दाखेरि ऐन कानुन पढ्दाखेरि हामीले त्यहाँ के भनेको छ नागरिक भनेको छ कि व्यक्ति भनेको छ कि मानिस भनेको छ कि समुदाय भनेको छ कि हामीले त्यसरी नै पढ्नुपर्ने हुन्छ अब त्यसरी पढ्यौँ भने सायद यहाँले चाहिँ अहिले योभन्दा पहिला दसवटा मल्टिपल चोइस म पनि यस्तै खालको क्वेसन हामीले बनाएको थियौँ सायद कति मिलाउनु भयो होइन ते ते अब त्यहाँ पनि त्यस्तै खालको क्वेसन आएको हुन्छ होइन हामीले सोद्धाखेरि डाइरेक्ट चाहिँ होइन यो भनेर त आउँदैन त्यहाँभित्र अब झुक्क्याउने खालको आउँछ त्यो झुक्क्याउने पनि झुक्क्याउने चाहिँ विकल्पमा हामी नझुकिनेको नाम चाहिँ आउने हो होइन अब त्यसको लागि त हामीले विश्लेषणात्मक तरिकाले पढ्नु पऱ्यो भन्ने हुन्छ यसमा जस्तो नेपालको वर्तमान पाठ्यक्रम त पाठ्य सामग्री निर्देशिका अनुसार शैक्षणिक सामग्रीमा कुन पर्छ अब हेर्नुभयो भने शिक्षक हात पुस्तक हो कि पाठ्यक्रम कारण हो कि प्रयोग पुस्तिका हो कि प्रवधिकरण सामग्री हो कि कुन हो कुन होइन त्यो निर्देशिका अनुसार शैक्षणिक सामग्रीमा कुन पर्छ होइन अब यो अब यसो गर्दाखेरि त शैक्षणिक सामग्री भनेको त शिक्षण सिकाइमा सहयोग गर्ने सामग्री पाठ्यक्रमको आधारमा बनेको सामग्री भन्ने हुन्छ तर पाठ्यक्रमको आधारमा शिक्षण सिकाइलाई सहयोग गर्ने त सबै सामग्री भयो नि त नि तर यिनीहरूमध्ये पनि कुन चाहिँ होइन निर्देशिकाले कुन कुनलाई शैक्षणिक सामग्रीमा कुनलाई सन्दर्भ सामग्री राखेको छ भनेर यसरी हामीले पढ्दाखेरि भित्रभित्रै हाम्रो सानो कहिलेकाहीँ सानो कुराले पनि चाहिँ भोलि गएर अप्ठ्यारो पार्न सक्छ हामीले सानो सानो कुरालाई हामी अस्ता गर्दैनौँ तर परीक्षामा सानो कुरा, कुरा, कुरा पनि आइदिन्छ अब यो त त्य ठुलो कुरा होइन होइन तर अब यही सानो कुराले गर्दाखेरि हामीले सन्दर्भ सामग्रीको सूचीमा के छ होइन शैक्षणिक सामग्रीको सूचीमा के छ भन्ने कुरा हामीले याद गरेनौँ भने हामी बु बुझ्ने सबैले बुझेकै छौँ सबैले बुझेकै छौँ शैक्षणिक सामग्री भनेको यो सबै हो तर अब यो सबै हो तापनि हाम्रो निर्देशिकाले निर्देशिकाले कसरी चाहिँ राखेको छ चा, भन्ने कुरा महत्त्वपूर्ण भयो त्यस कारणले यहाँ चाहिँ यहाँलाई हाम्रो रिक्वेस्ट के हो भने जुन सम्बन्धित संस्थाको होइन वेबसाइटमा विषयवस्तुसँग सम्बन्धित जुन हाम्रो सामग्री हुन्छ त्यो सामग्री ओरिजिनल सामग्रीहरू हामीले डाउनलोड गरेर नोट चाहिँ बनाउनु पर्ने हुन्छ त्यसै गराएपछि हामीले हामी झुकिने सम्भावना हाम्रो हुँदैन परीक्षाको दृष्टिकोणले त्यस कारण मैले यहाँहरूलाई आज चाहिँ पहिलो दिन भएको हुनाले ओरिएन्टेसन प्रोग्राम भएको हुनाले मैले विशेष गरी यहाँहरू सबैलाई यो असम्भव भन्ने कुरा केही छैन यहाँहरूले चाहिँ आफूले पनि तयारी गर्नुहुन्छ आफूले पनि पढ्नुहुन्छ होइन आफूले पनि पढ्नुहुन्छ तयारी गर्नुहुन्छ र त्यसपछि त्यसपछि चाहिँ अब सबैको डकुमेन्टको आधारमा एउटा साझा नोट बनाउनुहुन्छ र त्यसपछि विषयगतको लागि लेख्ने अभ्यास गर्नुहुन्छ र त्यसपछि वस्तुगतको लागि पनि यहाँहरूले चाहिँ अलि सजिलो खालको त हाम जा, पनि बनाउँछौँ होइन कठिन खालको चाहिँ वस्तुगत प्रश्न चाहिँ यो यही आउनसक्छ भन्ने कुरा पनि यहाँले नोट तयारी गर्नुहुन्छ र छलफल गर्नुहुन्छ अन्तर्क्रिया गर्नुहुन्छ ताकि यहाँले परीक्षामा जस्तो सुकै वस्तुगत र विषयगत प्रश्न आए पनि यसको समाधान सधैँसँगै गर्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ मैले आज चाहिँ ओरेन्टेसन प्रोग्राममा यति कुरा भने यहाँहरू सबैको चाहिँ जुन अपेक्षा गर्नुभएको छ सबैको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु हवस् धन्यवाद नमस्कार ओके थ्याङ्क यू सो मच हाम्रो ओके पक्कै सिसनको केही कुराहरू जस्तै एउटा ओभरभ्यू ओभरभ्यु फेस कुराहरू पक्कै नै राम्रो नै लाग्यो होला होइन आफ्टर अब केही हाम्रो तोयाना सर पनि जोडिनुहुन्छ तपाईँहरूबाट है तपाईँहरूसित है देन आफ्टर केही बेर बेरसित हामी फर्दर इन्ट्राक्सन देन आफ्टर हामीले यो आज कुन प्रसङ्गमा हामी जोडिएका छौँ भन्दाखेरि मैले नै हो र हाम्रो युवराज सरले भएर हुसेनजीलाई साथीहरूको यो, यो खालको पनि इन्ट्रेस्ट चाहना छ त्यस कारणले हामी कम्तीमा उहाँहरूलाई पनि एउटा सहजीकरण सहजीकरण गर्ने किसिमले यो बडुवाको एउटा अनलाइन क्लास हामीले सुरु गऱ्यौँ भने कम्तीमा उहाँहरूलाई हामीले एउटा सहजीकरण गर्न सक्छौँ यो बाटोमा हामी अगाडि बढियो भनेदेखि ठिक हुन्छ होला भनेर मैले उहाँलाई भने सरले पनि भन्नुको सल्लाह गरेर त्यसपछि ल न त यो मोडालिटीमा भनेर सल्लाह भएर आजको दिनलाई हामीले तय गर्यौँ र अब कस्तो छ भने तपाईँहरूको पनि सेड्युल हेर्दाखेरि अब समय अत्यन्तै छोटो समय छ मैले त सुरुमा बडुवाको विज्ञापन भयो भन्दाखेरि के सम्झेको थिएँ भने अलिकति समय होला यसको टाइमिङ फ्रेमवर्क कर अलिकति होला भन्ने सोचेको थिएँ तर ठ्याक्कै तपाईँको चैतमै होइन तुरुन्तै यता खुल्लाको जाँच सकिएकै दुई दिन कि तिन दिनपछि तपाईँहरूको पनि परीक्षाको मिति सेड्युल रहेछ त्यसको अर्थमा मैले के भन्न खोजेको भने अब हामीसँग समय कम छ र हामीले जति सक्दो छिटो कोर्स फेरि यति धेरै छ होइन तपाईँहरूले पनि हेरिसक्नु भएको छ यो लेभलमा विज्ञापन भइसकेपछि फर्म भर्ने भएपछि कोर्स नहेर्ने भन्ने कुरै भएन अब त्यस कारणले कोर्समा यस्ता विषयवस्तु छन् उस्ता विषयवस्तु छन् भनेर म त्यति त्यतातिर समय समय खर्चिन म चाहन्न त्यस कारणले मैले भन्न खोजेको मात्रै के भने कोर्स धेरै छ अथा छ कोर्स होइन र त्यो धेरै कोर्सलाई अब हामीले यो छोटो समयमा एकदम एकदमै मोडालिटी होइन मोडालिटी कुन तरिकाबाट हामीले अगाडि बढ्यौँ भनेदेखि यो छोटो समयमा हामीले त्यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने मोडालिटीबाट हामी अगाडि बढौँ र अब यसमा दुईवटा पक्षहरू छन् एउटा वस्तुगत छ चा अर्को चाहिँ विषयगत दुइटै परीक्षा हुन्छ वस्तुगत र परीक्षा दुइटै हुन्छ त्यस कारणले हामीले वस्तुगतलाई बढी हामीले जुन टपिक्स पढ्छौँ त्यही टपिक्समा कम्तीमा दिनको तिस चालिसवटा अभ्यास गर्न सकियो र गर्नु पनि पर्छ त्यसो गरियो भनेदेखि त्यो एउटा पाटो सजौला ए अर्को रिटर्नमा हामीले पहिले कन्टेन्टको बारेमा कुरा गरौँ कन्टेन्ट अब त्यति धेरै तपाईँहरूलाई कन्टेन्टसँग त्यति धेरै अपरिचित हुनुहुन्न कन्टेन्ट तपाईँहरूले बुझेको जानेकै हुन्छ र हामीले बढी यो क्लासमा चाहिँ क्वेसन एन्सर प्याटर्नमा होइन लेख्ने मोडालिटी र लेख्ने कन्सेप्टबाट प्रश्नको वेबाट हामी गयौँ भने त्यो अलिकति हामीलाई बेटर होला सहज होला र कन्टेन्ट कुरा नगरिकन फेरि लेख्ने कुरा पनि भएन त्यस कारणले हामी कन्टेन्टलाई कसरी फोकस गर्ने भने धेरै विषयवस्तुको ज्ञानमा केन्द्रित भन्दा पनि परीक्षामुखी परीक्षामुखी भएर हामीले कसरी र कति लेख्ने कुन ढाँचाबाट लेख्ने होइन भनेर हामीले कन्टेन्टलाई त्यो तरिकाबाट हामी अगाडि बढ्यौँ भनेदेखि हामीलाई सहज होला त्यस हामी के गरौँ भने हामीहरू अब यो अफिसियल uh, अब अभिमुखीकरण भनेपछि खासै टिचरले भन्ने कुरा त्यति धेरै हुँदैन किन संस्थाले नै भन्ने कुरा हो होइन हामी यो मोडालिटी एउटा कक्षा जान्छौँ तपाईँहरूको फी स्ट्रक्चर यो हो होइन यो विषयवस्तुमा हामी यसरी जान्छौँ यसरी तपाईँहरू जोडिनुपर्छ हामीले परीक्षा यसरी लिन्छौँ भन्ने कुरा सबै कुरा संस्थाबाटै ती कुराहरू आउँछ सायद त्यो कुरा गरिसक्नु नै भइसक्यो होला उहाँले न बाँकी भए फेरि त्यो कुरा राख्नु नै हुन्छ तर हामीले मात्रै के भने हामीले विषयवस्तुमा कसरी जाने भन्ने कुरा हो र अभिमुखीकरणमा हामीले सहजीकरण गरेर यी विषयवस्तुहरूमा हामी जान्छौँ भन्ने हो र अब यहाँ चाहिँ हामी युवराज सर र म मात्रै हुँदैनौँ भोलि हामीले गर्दै जाँदाखेरि अरू विषयहरूको पनि सरहरू जोडिनुहुन्छ सरहरूसँग कुरा भएको छ होइन त्यस कारणले गर्दाखेरि हामीले अब यो समय ड्युरेसन मोडालिटी सबै कुरालाई विचार गरेर हामी चाहिँ त्यो तरिकाले विषयगत हिसाबबाट पनि हामी अगाडि बढ्नुपर्छ त्यसरी जाउँ र अब तपाईँहरूलाई पनि मैले के भन्छु भने अब यो तपाईँहरू पनि जोडिसक्नु भएको छ र अब हामीले क्लासको कुरा गर्दाखेरि चाहिँ जति सक्दो छिटो छिटोबाटै क्लास सुरु गरौँ किनभने अब जति हामी ढिलो गर्छौँ त्यति हामीलाई कोर्स सक्नलाई धेरै गाह्रो हुन्छ अथवा सक्नलाई सक्ने किसिमको मात्रै पनि फेरि हुनसक्छ जुन हामीले क्लास लिएपछि एक किसिमको जुन हामीले भनौँ न प्राप्त गरौँ भन्ने कुरा हुन्छ त्यो भए समय जति कम हुन्छ त्यो बाटो कम हुन सक्छ र यति भन्दै अब यसमा धेरै कुरा मैले भन्नुपर्ने कुरा देखि देखेको छुइनँ र अब तपाईँहरूलाई म केही सहजीकरण म पनि गर्छु त्यति मैले भन्छु र केही टपिक्सहरू केही कन्टेन्टहरू मा तपाईँहरूसँग सहजीकरण गर्ने र त्यसमा लेख्य प्याटर्नबाट कसरी लेख्नुपर्छ कति लेख्नुपर्छ कुन विषयवस्तुमा कसरी जाने र यसका नम्बरिङ सिस्टमहरू कसरी हुन्छन् स्कोरिङ कसरी गर्छ होइन शिक्षक सेवा आयोगले र यसको इभ्यालुएसन प्याटर्न सिस्टम अङ्क प्रणाली कसरी दिन्छ के हुन्छ यी सबै कुराहरूमा सहजीकरण गरेर हामी त्यो कुराहरूमा गर्नेछौँ भन्दै अरू के तपाईँहरूको केही त्यस्तो खालको टिपिकल जिज्ञासाहरू भएदेखि त्यो राख्नु होला नभए अब समयको हिसाबले समयको हिसाबले गर्दाखेरि अब दसको पनि छेउछाउ हुन आँटेको छ होइन अनि अब आज कुनै हामी कन्टेन्टमा टपिक्समा आ, प्रवेश गर्ने भन्ने कुरा पनि नभएको हुनाले गर्दा म तपाईँहरूसँग विदा हुने पर्खरमै गरौँला र अरू कुरा भोलि हाम्रो नियमित कक्षामा अब होसेनजीले भोलिबाटै भन्नुहुन्छ कि पर्सिबाट भन्नुहुन्छ होइन जुन दिनबाट भन्नुहुन्छ त्यो दिनबाट हामी क्लासमा जोडिन्छौँ र क्लासमा जोड्दाखेरि तपाईँहरूसँग अब इन्ट्रेक्सन गरेर हामी अगाडि बढाउँला कसो गर्दाखेरि कसरी हामीले कन्टेन्टलाई सहज तरिकाले हामीलाई परीक्षामुखी हुन्छ हामी सफलताको बाटोमा अगाडि बढ्न सक्छौँ त्यो सल्लाह गरेर त्यही अनुसार हामी अगाडि बढौँला है अरू कुरा केही छ र त्यस्तो केही छ त्यस्तो जिज्ञासा भने राख्नु होला नभए अरू कुरा अब हुसेनजीले भनेर गर्नुहुन्छ होला है र हामी विषयवस्तुमा चाहिँ अब भोलि या पर्सि जहिलेदेखि भन्नुहुन्छ अनि म कन्टेन्टगत रूपमा विषयगत रूपमा अनि कुरा गरौँला है ल हवस् धन्यवाद क्लास शिक्षक र विद्यार्थीको साथ खिप लर्निङ स्माइलिङ